पुरुष र महिलाको जीवन जिउने केही थिङ्किङ केही चाहिँ स्टेप्सहरू फरक हुने भएको हुनाले सायद हाम्रा ऋषिमनि विद्वान वैज्ञानिकहरूले त्यो कुराको हिसाबले केही कमन छ जस्तो मन्त्रार्थ सफा सन्तु पूर्णा सन्तु मनोरथा घटस्थापनाको दिन दुई वर्ष पुगेकी कन्या भनेको बालिकाको पूजा गर्दै नवौँ दिनमा गएर दस वर्ष पुगे कि बालिकाको हरेक दिन दुई वर्ष तिन वर्ष चार वर्ष पाँच वर्ष यसरी एक एक वर्ष प्लस हुँदै गरेको कन्या नौवटा कन्याको पूजा हुन्छ हेर्नुहोस् हरेक दिन बजारबाट पसलबाट मासु किनेर ल्याएर मासु नभइकन छाकटर्न चाहिँ हिँड्न सक्ने तर चाहिँ नै अनि बलि चाहिँ बलि बलि भनेर विरोध गरिरहने चाहिँ जुन कन्ट्राडिक्टरी मुभमेन्ट चाहिँ देवी विसर्जन गर्ने शुभ समय चाहिँ बिहानको दस बजेर सैँतिस मिनट छ भने टिका ग्रहण गर्ने शुभ समय शुभ मुहुर्त चाहिँ एघार बजेर दुई मिनटमा छ यदि यो समय भ्याइएन ओहो समय अशुभमा पो टिका लाइन्छ कि भनेर कसैले पनि डराउनु पर्दैन हताश हुनै पर्दैन यहाँलाई अनुकूल हुने समयमा टिका ग्रहण गरेर अगाडि बढ्न सक्नुहुन्छ अब यसको पुरुष र महिलाको जुन फिजिकल मेटाबोलिज्महरू बनावटहरू नै फरक हुन्छ पुरुषले जतिसुकै चाहेर पनि गर्भ धारण गरेर बच्चा जन्माउन सक्दैन नमस्कार केन्द्रबिन्दु विशेष संवादमा स्वागत छ म निसा देउजा केन्द्रबिन्दु विशेष सम्वाद अन्तर्गत आज हामी तपाईँ हाम्रो घर आँगनमा आइपुगिसकेको बडा दसैँ दशमी अर्थात् दसैँको विषयमा कुराकानी गर्नेछौँ दसैँ किन मनाइन्छ यसको धार्मिक सांस्कृतिक महत्त्व के छ र नौरथा अवधिभर गरिने देवी दुर्गाको पूजा आराधना विधि के छन् र दसैँको टिकाको साइट लगायत समग्र विषयमा कुराकानी गर्नेछौँ हामीसँग यस विषयमा कुरा गर्नका लागि हुनुहुन्छ अतिथि ज्योतिष दिवाकर पन्त उहाँसँग हामी कुराकानी गर्नेछौँ दसैँको विषयमा अतिथि दिवाकर पन्त लामो समयदेखि ज्योतिषी शास्त्रमा संलग्न हुनुहुन्छ उहाँले यस अगाडि दिव्य ज्योतिष विज्ञान र दिव्य वास्तु विज्ञान लगायतका पुस्तकहरू पनि सार्वजनिक गरिसक्नु भएको छ सर यहाँलाई कार्यक्रममा स्वागत छ हस् नमस्कार धन्यवाद सर्वप्रथम त नजिकै गरेको विजय दशमीको अवसरमा यहाँलाई शुभकामना हस् तपाईँलाई व्यक्तिगत रूपमा र सम्पूर्ण केन्द्रबिन्दु परिवारलाई विजयादशमी दुई हजार असी सालको पावन उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना र केन्द्रबिन्दु डट कमका र यो भिडियो पनि हेर्नुहुने जहाँ जहाँबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदिक सनातन हिन्दू मार्गीहरू ओम्कार परिवारलाई म विजयादशमी दुई हजार असी सालको पावन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु हामी नेपालीहरूको महान पर्व विजया दशमी आइसक्यो आज हामी तेस्रो दिनमा छौँ

लुनार सिस्टममा आधारित हुन्छ जसलाई तिथि भनिन्छ आश्विन भनेको असोज शुक्ल पक्षको प्रतिपदा भनेको पहिलो दिनबाट आरम्भ भएर पूर्णिमासम्म जुन पन्ध्र दिनको अवधि हुन्छ यसलाई चाहिँ नै हामीहरूको यो विजयादशमीको दसैँ बडा दसैँको रूपमा मनाउने गरिन्छ त्यसमध्ये पनि प्रतिपदा अर्थात् घटस्थापना जसलाई पहिलो दिन हुन्छ त्योबाट नवरात्रिसम्म चाहिँ देवीको विशेष रूपमा पूजा आराधना गर्ने नवदुर्गा हरेक दिन विशेष गरी एक एक दुर्गा को चाहिँ पूजा गरेर दसौँ दिन चाहिँ यसरी नौ दिनसम्म पूजा गरिएको दुर्गा मातालाई देवी विसर्जन गर्ने र देवी विसर्जन गरिसकेपछि अन्यायमाथि न्यायको विजय को रूपमा प्राप्त भएको दिन विजया दशमीको दिन जुन त्यो दिन छैन देवीको विसर्जनपछि अनि आफूभन्दा ठुला बडाहरूबाट निधारमा टीका ग्रहण गर्ने अनि आशीर्वाद पनि प्राप्त गर्ने र आफूले पनि आफूभन्दा सानालाई आशीर्वाद पनि दिने पारिवारिक सामाजिक मेलमिलाप भेटघाट खानपान यसमा को संस्कृति संस्कार पनि जोडिएको छ त्यस कारण चाहिँ नि पहिलो दिन घटा भनेको चाहिँ एउटा घडा हो त्यो घडाको व्याख्या चाहिँ माटोको घडा हुन पनि सक्छ तामाको घडा हुन पनि सक्छ त्यसमा देवीलाई र दियो कलश गणेशको पूजा आजाद्वारा देवीको स्थापना गरेर पूजा गर्ने र रा जमरा राख्ने जसमा जौको जमरा र आजभोलि जौमा मिश्रणको हिसाबले अलिकति मकै पनि मिश्रण गरेर राख्ने प्रचलन छ अधिकतम मात्रा चाहिँ जौ हुन्छ किनकि जौ चाहिँ सर्वौषधी भनेर एकदमै राम्रो मानिएको छ हामीहरूको शास्त्रहरूमा र अहिलेको विज्ञानले पनि जौको पोषण तत्त्व के के हुन्छ भन्दाखेरि धेरै नै राम्रो त्यसमा रहेको कुरा पुष्टि गरिसकेको छ र नौ दिनसम्म रहेको जमरालाई शिरमा देवीको प्रसादको रूपमा पनि लगाउने टिका ग्रहण गर्ने टिका विशेष गरी रातो टिका लगाइन्छ देवीलाई रातो रङ्ग मन पनि पर्छ र विजयको रङ्ग भनेको रातो रङ्ग हुन्छ र यसलाई व्यवहारिक रूपमा कुनै पनि मिलिटरीहरूको भेहकल्सहरू हयाले हेर्नुभयो अथवा मिलिटरीहरूको मुभमेन्ट हेर्नुभयो भने त्यो रातो फ्ल्यागको चल हुन्छ र युद्धमा जानुभन्दा अगाडि रातोमय चाहिँ नि वातावरण मिलिटरीहरूलाई दिइन्छ अरू कलरको त्यहाँ प्रयोग हुँदैन अर्थात् रातो रङ्ग भनेको विजयको रङ्ग हो त्यस कारण हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले हाम्रो चाडबाडहरूको स्थापना प्रचलन सँगसँगै यो भित्रको यसमा कलरोलोजी छ यसमा फुडको चाहिँ कल्चर जोडिएको छ यसमा सामाजिक विज्ञान जोडिएको छ यसमा आध्यात्मिकता जोडिएको छ त्यसकारण विजयादशमी भनेको केवल धर्मको कुरासँग मात्रै जोडिएको सानो अंश होइन यो यो बृहत्तर

पाँचवटा प्रधान देवतालाई आधार मान्न पूजा गर्ने पाँचवटै देवतालाई नित्य रूपमा पूजा गर्ने वैदिक सनातनीहरूले हरेक दिन प्रात र सन्ध्याकालमा पूजा गर्दाखेरि पाँचवटा देवतालाई पूजा गर्ने गर्दछन् पाँचवटा देवतालाई चाहिँ सबैले पूजा गर्ने त्यसमध्ये पनि आफ्नो प्रधान देवता आ, मार्ग जसलाई भन्न पनि सकिन्छ जस्तो शैव मार्ग शाक्त मार्ग त्यसै गरी गणपत्य गणप गणेशले पूजा गर्ने गणपति मार्ग हुन्छ सूर्यले प्रधान माने सौर्य मार्ग पनि हुन्छ अनि विष्णु मार्ग हुन्छ यसरी चाहिँ नै पाँचवटा मा मार्गमध्ये पाँच देवतालाई सधैँ पूजा गर्ने अनि त्यसमध्ये पनि एउटा आफ्नो मार्गलाई प्रधान मान्ने सनातनीहरूमा प्रचलन रहेको हुन्छ त्यसमध्ये हाम्रो नेपालमा चाहिँ साक्त मार्ग अर्थात् देवीको उपासना गर्ने को प्रचलन छ अरू छैन भन्ने होइन छ र साक्तको मार्गको पूजामा चाहिँ बोलीको चाहिँ नै प्रचलन रहन्छ त्यसकारण यो हामीहरूको नेपालको पनि विशेष गरी अलिकति पाहाडी भूभागको लाई हेर्दा र तराईको पनि पाहाडी कल्चरसँग सम्मिश्रित भएकोलाई हेर्दाखेरि र फेरि मधेसको पनि मधेसी संस्कारमा पनि यो छ कि बलि अर्पण गर्ने र यो चाहिँ नि नवरात्रभरि देवीको चाहिँ शाक्त विधिद्वारा साधना गर्ने भारतको हकमा चाहिँ नि यो कतिपयमा कतिपय दक्षिण भारततिर पनि र कतिपय अन्य भूभागमा पनि हजुरको चाहिँ नि यो नवरात्रभरि चाहिँ अझ बढी सात्विकतामा रहने पनि चलन छ यसमा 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 चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अलि वर्ष अगाडि पाश्चात्य देशहरूको यही अवधिको भ्रमणमा जाँदाखेरि चाहिँ यो नवरात्रभरि पानी फलफुल र जुस मात्रै खाएको प्रसङ्गले संसारभरका अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि यो चाहिँ स्थान पाएको अवस्था थियो त्यहाँ चाहिँ त्यो प्रचलन पनि छ र यहाँ पनि छ यहाँ पनि ज्यादा साधना गर्ने व्यक्तिहरू चाहिँ यो नवरात्रको अवधिभरि एकदमै सात्विकतामा जाने चलन छ अब जहाँसम्म यहाँले सोध्नुभएको प्रश्नको देवीहरूको नौवटा देवीको पूजा गरिन्छ हेर्नुहोस् सा प्रथम शैलपुत्रीबाट सुरु भएर यसमा अर्को नारी शक्तिको पूजा भएको हुनाले घटस्थापनाको दिन दुई वर्ष पुगेकी कन्या भनेको बालिकाको पूजा गर्दै नवौ दिनमा गएर दस वर्ष पुगे कि बालिकाको हरेक दिन दुई वर्ष तिन वर्ष चार वर्ष पाँच वर्ष यसरी एक एक वर्ष प्लस हुँदै गरेको कन्या नौवटा कन्याको पूजा हुन्छ हेर्नुहोस् हरेक दिन सम्भव भएसम्म नौवटा दिन दुई वर्ष कि कन्या बालिकाबाट आरम्भ भएर दस वर्ष कि बालिकासम्मको पूजा हुन्छ एक एक दिन गरेर यदि व्यावहारिक रूपमा कहिलेकाहीँ त्यो सम्भव भएन भने नवमीकै दिन नौवटा कन्याको पूजा हुन्छ भन्नुको अर्थ यसलाई हामी आजभोलि महिला अधिकार नारी अधिकारका कुराहरूलाई हेऱ्यौँ भने संसारका हिन्दू वैदिक सनातन हिन्दू धर्म र संस्कृति मात्रै एउटा यस्तो धर्म हो जहाँ नारीको पूजा हुन्छ हजुर मैले चाहिँ एउटा धार्मिक आध्यात्मिक क्षेत्रमा संलग्न भएको अध्यताको हिसाबले अन्यत्र धर्महरूमा नारी शक्तिको पूजा भएको मेरो अल्प ज्ञान हुन पनि सक्छ मैले अहिलेसम्म पाउन सकेको छैन त्यसकारण हाम्रो यहाँ महाकाली महालक्ष्मी र महासरस्वती नारी शक्तिको पूजा हो र नौ दिनसम्म दुई वर्षदेखि आरम्भ भएकी बालिकाको र दस वर्षसम्म पुगेकी बालिका जो रजस्वाला महिनावारी भयो भन्दा अगाडिसम्मको बालिकालाई पूजा गरिन्छ यो भनेको नारी अधिकार हो कि होइन हजुर म प्रश्न भन्न चाहन्छु सर यहाँले पनि जस्तै बलि प्रथा

कुपिण्ड अर्पण गर्न सक्नुहुन्छ नरिवल अर्पण गर्न सक्नुहुन्छ घिरौला अर्पण गर्न सक्नुहुन्छ त्यो पनि कतिपय ठाउँमा काटेर पनि अर्पण गर्ने चलन छ काट्न पर्छ भन्ने छैन शास्त्रमा चाहिँ सिङ्गै अर्पण गर्न सकिन्छ नरिवल पनि नफोडिकन पनि अर्पण गर्न सकिन्छ फोडेर पनि नरिवलको जल अर्पण गर्न सकिन्छ चा। साक्तहरूले चाहिँ बलि नै चढाउने चलन छ अब यो भित्र चाहिँ नि मैले अघि नै भने वैदिक सनातन धर्म संस्कृति अध्यात्म भनेको जीवन पद्धति हो क्या वे अफ लाइफ भएको हुनाले भित्र मानिसको जीवनमा सुरक्षा शान्ति हिंसा प्रतिहिंसा रक्षा सबै कुराको आवश्यकता हुन्छ अहिले तपाईँ र म यो, यो स्टुडियोमा जुन कुरा गरिराखेका छौँ शान्तपूर्ण वातावरणमा यदि यही वातावरणमा कुनै एउटा तत्त्व कोही बाह्य तत्त्व या हिंसात्मक रूपमा हतियार लिएर उपस्थित भयो भने तपाईँ र म शान्ति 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 भन्दैमा मुखले भनेर हाम्रो मनले पनि चाहेर मात्रै हामी यो कन्भर्सेसन अगाडि बढाउन सक्छौँ मलाई आक्रमण गर्न कोही व्यक्ति अहिले तत्काल आयो भने म डिफेन्समा उत्रिनुपर्छ कि पर्दैन डिफेन्समा उत्रिनका लागि के चाहिन्छ जुनुन चाहिन्छ आत्मबल चाहिन्छ मनोबल चाहिन्छ तदारुकता चाहिन्छ जोस चाहिन्छ यी अनेकौँ कुराहरूको सन्दर्भलाई आवश्यक पर्ने भएको हुनाले हाम्रा ऋषिमिन विद्वान वैज्ञानिकहरूले यो मानिसको जीवनको अपरिहार्य तत्त्व भएको हुनाले यसलाई कसरी जीवन पद्धतिमा लैजाने भनेर पनि भोगको हिसाबले भनेको भोग भनेको अर्पण गर्नु हो बलिको कुराहरूको सन्दर्भहरू वैज्ञानिक हिसाबले नै स्थापित गरेको देखिन्छ र म यो का यो अन्तर्वार्ता या यही कन्भर्सेसन मार्फत सबैलाई अनुरोध के गर्न चाहन्छु भने यहाँहरू सात्विक रूपमा विजयादशमी मनाउन चाहेको खण्डमा बलि अर्पणै गर्नुपर्छ भन्ने बाध्यात्मक अवस्था शास्त्रहरूमा छैन सात्विक रूपमा यहाँहरू छैन गर्नुहोस् तर बजारबाट पसलबाट मासु किनेर ल्याएर मासु नभइकन छाक टर्न चाहिँ नसक्ने चाहिँ नै अनि बलि चाहिँ बलि बलि भनेर विरोध गरिरहने चाहिँ जुन कन्ट्राडिक्टरी मुभमेन्ट चाहिँ कम्तीमा यहाँहरूले यहाँहरूमध्ये कसैले त्यस्तो गरिरहनु भएको छ भने आफ्नो कुराहरूप्रति आफै समीक्षा गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु दसैँ भन्ने बित्तिकै टिकाको कुरा गर्दाखेरि हस् अब यो हामीहरूको मान्यताअनुसार के छ भने कुनै पनि शुभ कार्यहरू शुभ साहित्यको शुभ मुहुर्तमा गर्नु राम्रो मानिन्छ त्यो भनेको चाहिँ सबैभन्दा राम्रो शक्ति जागृत भएको अवस्था हो त्यसकारण चाहिँ नि टिकाको लागि पनि शुभ समय त्यो गणितीय हिसाबले ग्रहहरूको पोजिसनको हिसाबले त्यसै गरी नक्षत्र यी अनेकौँ हिसाबले अनि चन्द्रमाको पोजिसनलाई मैले समग्र हिसाबले ग्रहको पोजिसन भने यी सबै मुहुर्त भनौँ न यसो मुहुर्तहरूलाई गणितीय हिसाबले गणना गरिन्छ र शुभ समय कुन छ भनेर यकिन गरिन्छ यसबाट को दुई हजार असी सालको विजयादशमीको शुभ साय चाहिँ देवी विसर्जन जुन मैले नवरात्रसम्म पूजा गरेको देवीलाई विसर्जन गरिन्छ देवी विसर्जन गर्ने शुभ समय चाहिँ बिहानको दस बजेर सैँतिस मिनट छ भने टिका ग्रहण गर्ने शुभ समय शुभ मुहुर्त चाहिँ एघार बजेर दुई मिनटमा छ यहाँले भने जस्तै सम्भव हुन्छ भने जति पनि व्यक्तिहरूले यहाँलाई सम्भव हुन्छ अनुकूल हुन्छ भने यो समयलाई एउटा शुभ मुहुर्तको रूपमा छोप्न सक्नुहुन्छ र यो अवधिमा टिका लगाउने राम्रो हुन्छ तर सम्भव हुँदैन भने त्यो दिन आफैमा शुभ दिन, साजा सम्भा, साजा सम्भा न, दिन दि न, हो क्या प्रातः कालदेखि साँझसम्म र साँझसम्म मात्र होइन कोजाग्रत पूर्णिमाको दिनसम्म टिका लगाउन सकिन्छ त्यस कारण यदि यो समय भ्याइएन ओहो समय अशुभमा पो टिका लगाइन्छ कि भनेर कसैले पनि डराउनु पर्दैन हताश हुनै पर्दैन यहाँलाई अनुकूल हुने समयमा टिका ग्रहण गरेर अगाडि बढ्न सक्नुहुन्छ त्यसै गरी बालक वृद्धा गर्भवती अनि अत्यावश्यक सेवामा संलग्न हुनुभएका व्यक्तिहरू हुनु, आतुरहरू हुनु, विदेश यात्रा गर्नुपर्ने व्यक्तिहरू यस्ता अनेकौँ क्याटेगोरीहरू जस्तो सेनाको व्यक्ति हुनुहुन्छ मेरो त यति बजे चाहिँ शुभ साइक छ त्यति बजे सबैजना सेनाका मानिसहरू जम्मा भएर टिका लगाउने भन्ने हुन सक्दैन सेल्ट्री बस्नु पऱ्यो नि अनि पुलिसहरू हुन्छन् भनेदेखि ड्युट बस्नु पऱ्यो केही फरक पर्दैन शुभ साइत भनेको त्यो अत्याधिक राम्रो समयको एउटा मुहुर्त निकालिएको समय हो त्योभन्दा अघिपछिको समय पनि शुभ नै हुन्छ हामीहरूकोमा उत्तम शुभ भन्ने हुन्छ साइतको समय उत्तम हो सर्वाधिक राम्रो मान्छेको यो अधिकतम सय वर्षको आयुमा पनि युवा उमेर सबैभन्दा उत्तम होला त्यसपछि मध्य उमेर अलि ठिकै होला त्यसपछि वृद्ध उमेर भने रोग रोगव्याधि यताउता थकानी अनेकौँ कुराहरू हुन्छ भने जस्तै सबैभन्दा तर आयु त मान्छे बाँचिराख्दा जीवन त जीवितै रहन्छ सकारात्मकै हो सबै समय बालक समयदेखि लिएर वृद्ध समयसम्म भने जस्तै सबैभन्दा राम्रो समय मुहुर्तको समय हो तर अघि पछिको समय पनि राम्रो हो जस्तै पाँच दिनसम्म हामी टिका लगाउँछौँ तर टिकाको दिन मात्रै साइड साइड हेरिन्छ यहाँले पनि भनिसक्नुभयो त्यस दिनबाट यसमा चाहिँ अलिकति स्पष्ट पार्दिनुहोस् जस्तै टिकाको दिन चाहिँ साइद हेरिन्छ त्योभन्दा पाँच दिनसम्म चाहिँ हामी नर्मली लडाइरहेको हुन्छौँ होइन यसमा चाहिँ किन यस्तो हो के मान्यताको आधारमा यसमा भनिदिनुहोस् न सुरुवातलाई राम्रो समय हेर्ने भन्ने हो टिकाको आरम्भ हो अहिले मैले यहाँले बताएको शुभ समय चाहिँ टिकाको आरम्भ गर्ने समयलाई राम्रो समयमा सुरुवात गरेपछि त्यो कुरा राम्रो हुन्छ भन्ने मान्यता हो जस्तो घर बनाउँदा होस् गृह प्रवेश गर्दा होस् विवाह गर्दा होस् व्रत गर्दा होस् या कुनै पनि हाम्रो संस्कारित कार्यहरू र अरू कुनै पनि पसल खोल्दा कुनै पनि कुरा गर्दा या यात्रै गर्दा पनि राम्रो समयमा गर गर राम्र स्टार्ट गरेपछि राम्रो मनस्थिति राम्रो साइकोलोजी भावना राम्रो भावनासहित गरेपछि राम्रो हुन्छ भन्ने मान्यता यो वैज्ञानिकै मान्यता भइ नै हाल्यो त्यसपछि बाँकी रहेका कोजाग्रत पूर्णिमाको दिनसम्मको कुरा चाहिँ एकै दिन ससुराली भान्जा भान्जी आउने जाने यताउता सबै त भ्याइँदैन त्यही भएर अरू दिनसम्म जाने अलिकति नातापाताहरू पा टाढा पनि हुनसक्छन् अहिलेको सन्दर्भमा त देश विदेश बढी चाहिँ नि हजुरको चाहिने ठाउँहरूमा स्वदेश विदेशमा रहेको अवस्था पनि छ त्यस्तो अवस्थामा निरन्तर रूपमा टिकाको प्रक्रिया कोजागरत पूर्णिमाको दिनसम्म जाओस् भन्ने हो सुरुवात शुभ समयमा गरेपछि अथवा टिकाको दिनै टिका आरम्भ गरेपछि अरू अरू दिन पनि शुभ समय कुन छ भनेर हेरिरहनु पर्दैन आफूलाई अनुकूल हुने समयमा टिका लगाउन सकिन्छ सर मलाई पनि एउटा जिज्ञासा लागिरहेको कुरा जस्तै दसैँमा टिका लगाएपछि आशीर्वाद दिने प्रचलन छ नि त्यसमा चाहिँ केटालाई केटीलाई के प्रभाव अब यसको पुरुष र महिलाको जुन फिजिकल मेटाबोलिजमहरू बनावटहरू नै फरक हुन्छ पुरुषले जतिसुकै चाहेर पनि गर्व धारण गरेर बच्चा जन्माउन सक्दैन अनि महिलाले पनि कतिपय कुराहरू जति नै चाहेर पनि पुरुषको जस्तो क्यारेक्टरिस्टिकको कतिपय गतिविधिहरू गर्न नसक्ने अवस्था हुन्छन् त्यसकारण यसको अर्थ यो आधारभूत कुराको अर्थ भन्नुको अर्थ पुरुष र महिलाको जीवन जिउने केही थिङ्किङ केही चाहिँ स्टेप्सहरू फरक हुने भएको हुनाले सायद हाम्रा ऋषिमिनि विद्वान वैज्ञानिकहरूले त्यो कुराको हिसाबले केही कमन छ जस्तो मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणा बुद्धिना सस्तो बुद्धिनाथवस्तो मित्राणम उदयस्तव आभ्याधिना शरीरेना मनसाचरीधिना पुरै नृत्यनाम सासुम जीवम सरदाम सतभ यो चाहिँ कमनै मन्त्र छ महिला र पुरुष दुवैले प्रयोग गरिन्छ त्यसपछि केही मन्त्रहरू आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्य नौसे गतिश्च पवने भे मानंस दुर्योधनी सौर्यम शान्त नवे बलम हलदरे सत्यञ्च कु विज्ञानम विधिरे भवन्थु भगताम कृतिश्च नारायणे यो अधिकतम रूपमा यो मन्त्र पुरुषलाई प्रयोग गरिए तापनि नारीलाई पनि प्रयोग हुन्छ है र केही स्पेसिफिक मन्त्रहरू चाहिँ नारीलाई प्रयोग गरिने प्रकारको पनि छन् सौभाग्य होस् दाम्पत्य जीवन राम्रो होस् भनेर रा नारीलाई आशीर्वाद दिने मन्त्रहरू छन् त्यसै गरी पुरुषलाई पनि विजय प्राप्त होस् अनि त्यसै गरी सौभाग्य पनि प्राप्त होस् स्त्री प्राप्त होस् पुत्र पुत्रपुत्रीहरू प्राप्त होस् भन्ने कुराहरू छन् यहाँले सोधेको प्रश्न जस्तै यदि यहाँहरूमध्ये पनि अरूलाई पनि छ होइन हाम्रो आशीर्वाद दिँदा त नारीले अर्कै पुरुषले अर्कै छ भन्ने मात्रै कन्सेप्ट छ भने त्योबाट क्लियर भइदिनुहोस् कि केही आधारभूत चाहिँ कमनै छन् जुन दुवैले प्रयोग गरिन्छ केही मन्त्रहरू प्रभाव भन्ने नै प्रभाव छुट्टै केही त क आधारभूत दुइटैलाई एउटै छ आधारभूत नभनौँ केही कमन छ भनौँ न कमन छ दुवैले प्रयोग गरिने केही चाहिँ स्पेसिफिक छ चा। अब केही स्पेसिफिक छ भने मान्नु एकछिनका लागि नारीलाई दिने कुनै चाहिँ नि भ्याक्सिनहरू छ भने त्यो भ्याक्सिन पुरुषलाई दिन नमिल्ला नि त पुरुषले दिने मात्रै भ्याक्सिन छ भने प्रोस्टेट ग्ल्यान्ड पुरुषमा मात्रै हुन्छ महिलामा हुँदैन प्रोस्टेट रिलेटेड कुनै भ्याक्सिन दिनुपर्ने छ भने अब समान गर्ने भनेर महिलाले पनि दिने ओभरीसँग रिलेटेड स्तनपानसँग रिलेटेड ग्ल्यान्ड सिस्टम महिलामा मात्रै हुन्छ अब त्यो पुरुषले पनि दिइदिने समानताको नाममा त्यो होइन हामीहरूको कमन छ कमन भनेको ह्युमन हो पुरुष र महिला दुइटै ह्युमन भएको हुनाले दुइटैको उद्देश्य एउटै दाम्पत्य जीवन पुत्र पुत्री प्राप्त होस् धन धान्य समृद्धि स्त्री प्राप्त होस् भनेर कमन मन्त्र अहिले मैले यहाँहरूले के भनिहालेँ केही चाहिँ स्पेसिफिक छन् स्पेसिफिक मन्त्र पुरुष दिने पुरुषलाई छ महिलाले दिने महिला छ त्यस यसमा यहाँहरू सबै क्लियर भइदिने म अनुरोध गर्न चाहन्छु कि केही कमन मन्त्र छन् केही स्पेसिफिक मन्त्र छन् जस्तै परम्पराहरू समयको परिवर्तनसँगै हाम्रो संस्कृति हाम्रो चाडपर्व मनाउने शैलीहरूमा पनि परिवर्तन आइरहेका छन् जस्तै दसैँ अथवा विजय दशमी विगतका वर्षहरूमा योभन्दा अगाडिको परम्परा र अहिले पछिल्लो समयमा चाहिँ मनाउने शैलीहरूमा के परिवर्तन हुँदै गएको छ कि सर युवा पुस्ताहरूमा विशेष गरी दसैँप्रतिको मोह उहाँहरूले मनाउने एउटा शैलीमा के फरक पाउनु भएको छ यहाँले हेर्नुहोस् हाम्रो चाडपर्वहरू डाइनामिक छन् वैदिक सनातन हिन्दू धर्म संस्कृति मात्रै यति धेरै लिबरल र डेमोक्रेटिक इन्क्लुसिभ छ कि आफूलाई कसरी अनुकूल हुन्छ आधारभूत कुराहरूलाई ख्याल गर्दै प्रयोग गर्न सकिनेछ हेर्नुहोस् दसैँको टिका पनि एक दिन मात्र होइन कोजाग्रत पूर्णिमाको दिनसम्म लगाउन मिल्ने अवस्था छ भनेपछि समयअनुसार केही परिवर्तनहरू भएका छन् अब यो यो सिजन भनेको पर्यटकको पर्यटकीय सिजन पनि हो नेपालको लागि म यहाँहरू र यहाँहरू जस्तै पत्रकारहरू मिडियाका सञ्चारकर्मी आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु यहाँहरू टिकाको दिन ठमेल लगायतका विभिन्न पर्यटकीय ठाउँहरूमा गएर पनि पर्यटकहरूले कसरी टिका लगाउँछन् ती गोरो छालामा रातो टिका लगाउँदा कति सुन्दरता देखिन्छ र हाम्रो दसैँ र तिहारमा नै नेपाल आएर परिवारको साथमा टिका लगाउन आउने पर्यटकको सङ्ख्या पनि दिन प्रतिदिन बढेको छ त्यो स्ट्याटिस्टिक्स माग्ने प्रयास गर्नुहोस् हेर्ने प्रयास गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु त्यसै गरी अझ तिहारको बेलामा त धेरै पर्यटक पुरुषहरूले नेपाली चेलीसँग तेल लगाउने र धेरै चाहिँ विदेशी महिला पर्यटकले नेपाली पुरुषहरूलाई चाहिँ टिका लगाइदिने क्रम बढ्दो छ हामी त्यसलाई प्रवर्धन गर्नपर्छ गर्न एउटा कुरा त्यो यो भनेको परिवर्तन आएको यो ग्लोबलाइजेसन भएको छ हाम्रो दसैँ तिहार हाम्रो वैदिक सनातन धर्म संस्कृति अन्तर्गतका चाडबाडहरू चाहिँ अन्तर्राष्ट्रियकरण भएका छन् विशेष गरी अझ दीपावली त संसारभरि मनाइन्छ इभन अमेरिकाको वाइट हाउसदेखि लिएर कतिपय सन्दर्भमा बेलायतको बकिङ्गम प्यालेसससम्म पनि दियोहरू बत्तीहरू लाइटिङ सिस्टम गरेर चाहिँ मनाउने चलन छ भनेको यो अन्तर्राष्ट्रियकरण भएको अवस्था हो भने केही परिवर्तनहरू बसाइसराई अनि अरू अहिलेको यो ट्रान्सपोर्टेसन सूचना प्रविधिकामा आएको इनोभेसन अथवा युक्सको प्रयोगले पनि केही परिवर्तन जस्तो नेपालमा बुवा आमा हुनुहुन्छ एउटा छोरो अमेरिका छ अर्को छोरी क्यानाडा छैन अर्को छोरो अस्ट्रेलिया छ बुवा आमा टिका लगाउन सबै एकै ठाउँ जम्मा हुन मिलेन भने अहिले भर्चुअल्ली मन्त्र पढेर टिका लगाइदिने होइन मन्त्र पढिदिने आशीर्वाद दिने पनि प्रचलन आएको छ तर यसको मर्म त के हो त भन्दा दसैँ मानिएको हो आशीर्वाद दिएको हो परिवारको बिचमा भौतिक रूपमा प्रत्यक्ष भेट नभएको मात्रै हो तर भर्चुअल्ली भेटघाट भएर कुराकानीहरू गरिएको हो यसको मर्म मरेको छैन पद्धति प्रचलन हामी हिजोको दिनमा ट्रान्सपोर्टेसनमा विकास नहुँदा हिँड्थ्यौँ होला आज हामी गाडी चढ्छौँ या मोटरसाइकल चढ्छौँ प्लेन चढ्छौँ अन्तर आएको तर यात्रा त यात्रा गरेकै मा ये हो मान्छेले भने जस्तै एउटा कुरा त्यो र अर्को कुरा चाहिँ नि हजुरको यो दसैँ चाहिँ नि एउटा नेपालीको सन्दर्भमा हेर्दा एउटा चाहिँ मिटिङ पोइन्ट हो सबै नेपालीहरूलाई जहाँ जहाँ रहे पनि एउटा भेट्ने भनेको एउटा मिटिङ चाडको रूपमा मिटिङ पोइन्टको चाडको रूपमा यो अगाडि बढिराखेको छ र युवा पुस्ताको जहाँ कुरा सोध्नुभयो मेरो आफ्नो पर्सनल अब्जर्भेसनमा ए दुई दशक अगाडिदेखि करिब करिब एक दशक तिन दशक अगाडिदेखि एक दशक अगाडिसम्म चाहिँ यो पढे लेखेपछि टाइकसे पछाडि सुट लाएर कहाँ यो दसैँ ससैँ यताउता यो चाडबाड यताउता कहाँ यो मान्छे भन्ने लागेको थियो मान्छेलाई र गलत गलत ओरिटे ओरिन्टेसनतर्फ पनि नेपाली युवा युवतीले लगिया लग थियो तर समयक्रमकै यो कलियुग हो हाम्रा रिश्म विद्वान वैज्ञानिकहरूले पहिल्यै भन्नुभएको छ स्ट्रेस छ एन्जाइटी छ डिप्रेसन छ फ्रस्ट्रेसन छ अनेक कुराहरू छन् यी अनेकौँ कुराहरूमा धर्म अध्यात्मको मार्गमा नहिँडिकन ती कुराहरूको चाहिँ खराब इनर्जीहरू रिलिज नहुने भएको हुनाले अहिले म धेरै प्लस टू पढिराखेका युवा युवतीहरू कलेज जानुभन्दा अगाडि टिका लगाएर दर्शन गरेर घैरा देख्छु एघार बाह्र मात्र होइन सात आठ नौ दस पढिराखेका टिन एजर्स केटाकेटीहरू पनि त्यसै नै दर्शन म हेर्छु कहिले काहीँ स्कुलको बाहिरपट्टि कतिपय सेन्टरमा रहेका चाहिँ से, मन्दिरहरूमा मानिसहरू कस्तो कस्तो मानिसहरू आउँछन् कसरी दर्शन गर्छन् कति बेर बिताउँछन् कुन कुन उमेरका छन् भन्दाखेरि त्यसै गरी ब्याङ्कमा काम गर्ने यहाँहरू जस्तै सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीहरू ब्याङ्कमा काम गर्ने ब्याङ्कर्सहरूदेखि लिएर विभिन्नहरू कर्पोरेट हाउसहरू सरकारी कार्यालयमा काम गर्नेहरू पनि दर्शन गरेर भ्याउनुहुन्न भने दाहिने पारेर गाडी या मोटरसाइकललाई मन्दिरको दाहिने पारेर नमस्कार गरेर यसरी यसरी दर्शन गरेर गइरहेको देखिन्छ गर्दा अहिले चाहिँ नि आफ्नो चाडबाडप्रति बिस्तारै चाहिँ नि ए यो कुरा राम्रो रहेछ भन्ने भाषा र अर्को महत्त्वपूर्ण कुरा चाहिँ वेस्टर्न समुदाय भनेको वेस्टर्न जगतमा जो हामी उताकै कुरा सबै फलो गर्छौँ त्यहाँ यो कुरा योग हाम्रा यी दसैँ तिहार लगायतका हाम्रो वैदिक चाडपर्वहरू फलो गर्न थालेपछि मन्त्रहरू त्यहाँ च्यान्टिङ हुन थालेपछि संस्कृतिको पढाइ त्यहाँ हुन थालेपछि बल्ल हामीलाई पनि लाग्न थालेछ कि यो कुरा चाहिँ चाहिने रहेछ भन्दा त्यसरी पनि हामी केही फलो गर्नेतर्फ गइराखेका छौँ सर हस् समयको लागि धन्यवाद अन्त्यमा मैले नसोधेको हजुरलाई मन लागेको केही कुरा छ भने भन्न हस् यहाँ मलाई निम्त्याउनु भयो बोलाउनु भयो र यो कुराकानीको अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र जाँदा जाँदै सबै कुरा सोध्नुभएको छ तर म के अनुरोध गर्न चाहन्छु भने सबैलाई दसैँ भन्ने बित्तिकै महँगो भड्किलो तड्किलो नबनाऊ आफ्नो आर्थिक अवस्था हैसियत लाई ख्याल गरेर र आर्थिक अवस्था बलियो छ भने पनि देखाउने गरी सो गर्ने गरी नगरौँ है म यो अनुरोध गर्न चाहन्छु यो भित्र धर्म अध्यात्म संस्कार सामाजिकता जोडिएको कुराले ख्याल गरौँ हजुरहरू हुनेहरूलाई म अनुरोध के गर्न चाहन्छु भने हुनेहरूले एकदम विलासी हिसाबले दसैँ मानिराख्दा आफ्नै वरिपरि छरछिमेक गाउँ परिवार यत्रतत्र वरपर नहुनेहरूले कसरी दसैँ मानिराखेका छन् भनेर अलिकति सहयोग गरौँ अलिकति सहयोगको भावना राखौँ भन्ने कुरा सोच्नुहोस् र मानुस एकछिनका लागि यो दसैँमा एक लाख रुपियाँ खर्च गर्ने यहाँहरूले इस्टिमेट गर्नुभएको छ भने असी हजार खर्च गरिदिनुहोस् बिस हजार रुपियाँ चाहिँ डोनेसन चन्दा दान दिइदिनुहोस् जसले गर्दाखेरि हाम्रो धर्म संस्कृतिको प्रवर्धनमा त्यो कुराले धेरै ठुलो टेवा पुर्याउँछ भन्ने कुराहरू ख्याल गरिदिनुहोस् अलिकति मदिरामा अलिकति चाहिँ नि मांसजन्य पदार्थमा त्यो खर्च हुने रकम कटौती गरेर एउटा चाहिँ सामाजिक इन्क्लुसिभनेसलाई ख्याल गर्ने कुरालाई एकदम हृदयको अन्तकरणबाट हृदय यहाँ हुन्छ है हजुर यहाँ मन हुन्छ यहाँ हृदय हुन्छ हृदयबाट ओहो गुरुले भन्नुभयो यो हामीले यसरी सोच्नुपर्छ भनेर यहाँहरूले यो कुरा सोचिदिन म अनुरोध गर्न चाहन्छु र जे जति सक्नुहुन्छ त्यति गरिदिनुहोस् यो दसैँ जस्तो एकदमै महान् चाड जुन फुड कल्चरको कुरा पनि यो भित्र छ भनेर मैले अघि नै भने यसमा खर्च गर्न नसक्नेहरूले पनि खाना पाउनु पऱ्यो नि हजुर उहाँहरूका लागि पनि डोनेसन गरेर खानेकुराहरू छैन मद्दत गर्ने केही नयाँ कु लुगाहरू यहाँहरूले ब्रान्डेड ब्रान्डेड लुगाहरू लगाउनु सक्दाखेरि लगाउनुपर्छ र भगवान्को आशीर्वादबाट मात्रै त्यो कुरा पाइयो भन्ने कुरा ख्याल गर्नुहोस् भगवान्को आशीर्वाद भएन भने निमेष भरमा निमेष भनेको आँखा झिमिक्क गर्दाखेरि जति समय लाग्छ त्यसलाई निमेष भनिन्छ भगवान्को आशीर्वाद रहेन भने त्यही निमेष भरमा यहाँहरूको वैभवता पनि पुरै चाहिँ जिरोमा हुन पनि सक्छ त्यस कारण हाम्रा रिसमिन विद्वान वैज्ञानिकहरूले आफ्नो यो सम्पन्नता धन धान्य समृद्धिको स्थितिलाई यथावत राख्नका लागि पनि दान दिनु है दान दिनु दिनुभन्दा हरेक क्षणमा भन्नुभएको छ त्यस कारण चाहिँ नि यहाँहरूलाई ला, म विशेष अनुरोध गर्न चाहन्छु हुनेहरूले नहुनेहरूलाई दसैँ तिहार जस्तो महान चाडमा सहयोग गर्ने हामीले एउटा संस्कारै विकास गर्नुपऱ्यो र चाहिँ नि ऋण लागेर गरिबी भयो झन् मान्दा ऋण लाग्यो भन्ने चाहिँ नि कथा व्यथाहरू सञ्चार माध्यममा चाहिँ समाचार बनेर आउने क्रमहरू क्रमशः रोकिँदै जाने वातावरण हामी सृजना गर्नेतर्फ जाउँ पुनः सबैमा विजयादशमी दुई हजार असी सालको पावन उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना धन्यवाद हस् केन्द्रबिन्दु विशेष आजलाई नै केन्द्रबिन्दु विशेष अन्तर्गत आज हामीले ज्योतिष दिवाकर पन्तसँग दसैँसँग सम्बन्धित रहेर रहे कुराकानी गर्यो तपाईँ भने केन्द्रबिन्दु युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला नमस्कार सर्वाधिक लोकप्रिय सावित्री साङ्गा अगरबत्ती